पछिल्लो समय नेपालमा होटल तथा रेस्टुरेन्टहरूको संख्या बढ्दै गइरहेको छ। त्यसो त त्यही अनुपातमा फूड कल्चरको विकास पनि भइरहेको छ। नेपाली खाना पारखीहरू कुनै अवसर पारेर मात्रै बाहिर खाना खान जाँदैनन्। हिजो आज कम्तीमा हप्ताको एकचोटि भए पनि बाहिर खान जाने संस्कृति बढ्दो छ। यसरी निरन्तर बढिरहेको फूड मार्केटमा नयाँ नयाँ प्रविधि भित्र्याउँदै व्यावसायिक सम्भावना खोज्नेहरू पनि थुप्रै छन्। कोही फरक काम गर्छन् भने कोही परम्परागत कामलाई नै फरक तरिकाले गर्छन्। आज हामीले यहाँ प्रस्तुत गर्ने सफलताको कथा त्यही फरक काम गर्दै फूड इन्डस्ट्रीमै नौलो पहिचान बनाउन सफल एउटा व्यवसायको कथा हो। काठमाडौँको बुद्धनगरमा केही समय अघिदेखि सञ्चालनमा आएको ब्ल्याक राइस भान्सा त्यही नयाँ प्रकृतिको काम हो। सामान्यतया नेपाली समाजले कालो वस्तुलाई अशुभ मान्ने भए पनि रुकुमका केशव रावलले भने त्यसैमा ठूलो व्यावसायिक सम्भावना देखेका छन्। कुनै समय औषधीय गुणले भरिपूर्ण कालो चामलको खाना खाएका उनले त्यसको उत्पादन भए पनि नेपालमा प्रचुर उपभोग नभएको थाहा पाएपछि उत्पादनलाई बजारसँग जोड्नका लागि यो व्यवसाय सुरु गरेका छन्। यो नेपालमा ब्ल्याक राइस आजभन्दा 8-10 वर्ष अगाडि भित्रिएको थियो। यो औषधीय गुणसहितको चामल भएको कारणले औषधीय गुणसहितको खानाका परिकारहरू पस्कने उद्देश्य राखेर हामीले यो ब्ल्याक राइस भान्सालाई ब्ल्याक राइसकै नामबाट ब्रान्ड बनाउने गरी यसलाई सञ्चालन गरेका छौँ र यो नेपाली बेसको थाली सेटहरू दिने गरी हामीले सञ्चालन गरेका छौँ यसलाई। यहाँ कालो चामलको खाना मात्रै होइन, ब्ल्याक चिकन अर्थात् कालो कुखुराको मासु पनि पाइन्छ। हाई प्रोटिन हुने हुँदा ब्ल्याक राइस मात्रै खान नमिल्ने अनि ब्ल्याक चिकनको स्वाद नेपाली उपभोक्तालाई चखाउनका लागि उनले यो कालो खानाको सेट तयार पारेका छन्। नेपालमा ब्ल्याक राइसको खेती छ भन्ने थाहा थियो। मैले ब्ल्याक राइस खाइराखेकै थिएँ। ब्ल्याक राइस खाँदाखेरि त्यो ब्ल्याक राइस मात्रै खान मिल्दैन। त्यो मात्रै खाँदाखेरि हाई प्रोटिनको कारणले पखाला लाग्ने सम्भावना हुँदो रहेछ र त्यसलाई नर्मल राइससँग मिक्स गरेर खानु पर्दो रहेछ। हाम्रो पूर्व पर्यटन मन्त्री लोकेन्द्र विष्ट रुकुमकै हुनुहुन्छ। उहाँले भकुण्डे बेसीमा ब्ल्याक राइसको खेती गर्नुभएको थियो। उहाँबाट चामल लिएर मैले ब्ल्याक राइस खाइराखेका थिएँ र त्यो ब्ल्याक राइस औषधीय गुणसहितको छ एकातिर, अर्कोतिर असाध्यै टेस्टी पनि खाना हुने भएको कारणले खानाका पारखीहरूको निम्ति औषधीय गुणसहितको नेपाली स्वादमा खाना खुवाउँ भन्ने उद्देश्यले मैले ब्ल्याक राइस र ब्ल्याक चिकन पनि नेपालमा नौलो छ। यसलाई ब्ल्याक चिकन अझ विश्वकै सबैभन्दा महँगो चिकनमा पनि पर्ने गर्दछ। यद्यपि हामीले कडकनाथ ल्याएका छौँ। यसको चाहिँ विभिन्न प्रजाति छ। इन्डोनेसियामा हुने आयाम सिमानी भन्ने ब्ल्याक चिकन छ जो विश्व प्रसिद्ध चिकनको रूपमा गनिन्छ र यो ब्ल्याक चिकन खुवाउँदाखेरि खानाका पारखीहरूको निम्ति राम्रो हुन सक्छ भन्ने हेतुका साथ हामीले ब्ल्याक राइस ब्ल्याक चिकन स्पेशल बनाएर नेपाली टेस्टमा त्यो पनि हामीले पस्किँदै आइरहेका छौँ। मिडिया, ट्राभल एजेन्सी अनि यातायात कम्पनीसम्म सञ्चालन गरिसकेका उनको यो काम भने नौलो प्रयोग हो। ट्राभल एजेन्सी मार्फत पर्यटक घुमाउन लाने क्रममा हस्पिटालिटी क्षेत्रमा देखेको समस्या समाधान गर्न र गाउँका उत्पादनलाई बजारीकरण गर्न उनले यो रेस्टुरेन्ट खोलेका हुन्। मैले धेरै ठाउँमा गेस्टहरूलाई घुमाउँदाखेरि ट्राभलका गेस्टहरूलाई घुमाउँदाखेरि ठाउँ ठाउँमा खाना खुवाइन्थ्यो। खाना खुवाएको ठाउँमा कतिपय ठाउँमा सन्तुष्टि नहुने, कतिपय ठाउँमा यो पुर्याइदिए हुन्थ्यो भन्ने चाहना हुने गेस्टको त्यो किसिमको खानाको मेनु नबन्ने, गेस्टको चाहना अनुसारको खानाको मेनु नबन्ने अवस्थालाई मैले हेरिराखेका थिएँ र मैले सोचेँ यो हस्पिटालिटी क्षेत्रमा प्रवेश गर्यो भने ट्राभल टुरिज्म विशेष गरेर मैले चाहिँ सुरु गर्दाखेरि अझ पर्यटन क्षेत्रलाई यसले केही न केही
सहयोग गरोस् भन्ने मान्यताका साथ हामीले टिपिकल नेपाली टेस्टमा अझ चाहिँ हिमाली क्षेत्रका पहाडी क्षेत्रका हाम्रा थुप्रै उत्पादनहरू छन्। तिनी उत्पादनहरूलाई काठमाडौँमा ल्याएर राजधानीमा ल्याएर खुवायौँ भने यसले राम्रो मार्केट लिन सक्छ। यसले चाहिँ गाउँको उत्पादनहरूलाई पनि सहर भित्रिनको निम्ति सहयोग गर्छ, गाउँको उत्पादनलाई पनि प्रोत्साहन गर्न सक्छ भन्ने उद्देश्य राखेर मैले चाहिँ यो रेस्टुरेन्ट क्षेत्रमा प्रवेश गरेँ। उनले रेस्टुरेन्टमा प्रयोग गर्ने अधिकांश सामान हिमाली अनि पहाडी जिल्लाबाट आउँछन्। यी सामानहरूमा औषधीय गुण हुनुका साथै मानव स्वास्थ्यका लागि अति उपयोगी छन्। कुनै पनि देशको विकास हुनका लागि उत्पादन बढ्नुपर्ने र ती उत्पादनको समुचित बजारीकरण हुनुपर्ने धारणा राख्ने केशव आफूले सम्भव भएसम्मका सबै सामान गाउँबाट ल्याउने र अर्ग्यानिक स्वाद दिने प्रयास गर्ने गरेको बताउँछन्। हिमालको पहाडको जो हाम्रो अर्ग्यानिक उत्पादनहरू छ त्यसलाई स्थान दिने र त्यसलाई काठमाडौँमा ल्याएर, जसले कतिपयले त काठमाडौँमा तपाईले सोध्नुभयो भने आलु कसरी फल्छ भन्ने पनि थाहा पाउनुहुन्न, साँझ बिहान त्यही तरकारी पकाउनुहुन्छ, कसरी फल्छ भन्ने पनि थाहा पाउनुहुन्न। हामीले चाहिँ यस्ता चाहिँ अर्ग्यानिक प्रोडक्टहरूलाई उनको रेस्टुरेन्टमा लसुन, प्याज, टमाटर लगायतका सामानहरूको प्रयोग सकेसम्म हुँदैन। यी सामानहरूको प्रयोग गर्दा वास्तविक स्वाद हराउने उनको भनाइ छ। हैन, तपाईले चाहिँ प्याज र टमाटर राख्ने बित्तिकै तपाईले जो लोकल टेस्ट पाउनु पर्ने हो त्यो त डाइभर्ट भयो। तपाईले प्याजको टेस्ट प्याज राखेर गर्नुहोस्, त्यसले चाहिँ अमिलोतिर के अरे गुलियोतिर लान्छ, टमाटर हालिदिनुहोस् त्यसले अमिलोतिर लान्छ। यसो गर्दाखेरि त्यसले जे चिज, जस्तै मैले चिकन पकाएँ त्यो चिकनको टेस्टै डाइभर्ट गरिदिन्छ। मैले मटन भन्नको लागि तपाईँ प्रयोग एकदम रियल टेस्ट आउनु पर्यो। मसला पनि हामी थोरै मात्रै युज गर्छौँ, जसले गर्दा यसो हेर्दाखेरि तङ्ग्रङ्ग पानी नहोस्, ठिक्क मात्रै जो गाउँको सामान्य घरमा पाक्ने जे खाना हो हामीले त्यही खाना निकाल्नको निम्ति कोसिस गर्यौं। उनी कालो चामल र कुखुराको बजार सम्भावना अपार रहेको भन्दै यसले नेपाली कृषकहरूलाई समृद्ध बनाउने धारणा राख्छन्। तुलनात्मक रूपमा उपभोक्तालाई थोरै महँगो पर्ने भए पनि नयाँ खाना भएको हुँदा त्यो अनुपयुक्त नहुने उनी बताउँछन्। अब स्वाभाविक हिसाबले ब्ल्याक राइस चाहिँ नर्मल राइसभन्दा त महँगो परि नै हाल्छ। 400 रुपियाँ केजीको चामल र तपाईँको चाहिँ 100-150 रुपियाँ केजीको चामलमा त अन्तर पर्ने भइ नै हाल्यो। ब्ल्याक चिकनमा पनि त्यसै पर्ने नै भइहाल्यो। अन्य मेन्युहरू हेर्नुभयो भने जनरली बजारमा चाहिँ जस्तो छ त्यही प्राइजमा पाउँछ भने ब्ल्याक राइस र ब्ल्याक चिकन अन्य लोकल चिकनभन्दा महँगो हुन्छ। लोकल राइसभन्दा ब्ल्याक राइस थोरै महँगो पर्न चाहिँ जान्छ। थकाली जस्तै उनी ब्ल्याक राइसलाई एउटा ब्रान्ड बनाउने तयारीमा छन्। शिलाजित चिया, कफी पनि पाइने यो रेस्टुरेन्टको यार्सा आलु नामक आइटम अर्को नौलो परिकार हो। यार्सा गुम्बा फल्ने ठाउँतिर पाइने यो आलुको आफ्नै विशेषता छ। अब हामीले चाहिँ यार्सा आलु भनेर भनेको छौँ, जहाँ यार्सा फल्छ रुकुमको मैकोटमा यार्सा भेटिन्छ, उम्रिन्छ, त्यसको थोरै तलको रेन्जमा फल्ने हाम्रो आलु छ, मैकोटको आलु, त्यसलाई हामीले यार्सा आलु भनेर चाहिँ नामाकरण गरेर हामीले चाहिँ यार्सा आलु दिएछौँ। अनि शिलाजित कफी, शिलाजित चिया बिक्री गर्छौँ हामी। शिलाजितलाई हामीले के गरेका छौँ भने जस्तो चाहिँ त्यो दुधसँग खाँदाखेरि पनि राम्रो हुन्छ भन्ने मान्यता छ गाउँघरमा पनि, बुढापाकाहरूले पनि त्यही भन्नुहुन्छ। हामीले त्यसलाई चाहिँ शिलाजित कफी, शिलाजित चिया भनेर चाहिँ हामीले चाहिँ दुधमा पनि दिने गरेका छौँ। हामीले चाहिँ शिलाजित मात्రైमा पनि दिने गरेका छौँ। अनि यार्सा चिया र यार्सा कफी भनेर दिएका छौँ हामीले। हामीले चाहिँ हामीसँग चाहिँ एउटा छुट्टै चाहिँ टेस्टको चाहिँ औषधि गुणसहितकै चाहिँ कच्चा पदार्थहरू युज गरेर, जस्तै रोजमेरी, लेमन ग्रास, ग्रिन टी, क्यामोमाइल र फ्रुटहरू चाहिँ एल्मन्डो, काजु, किसमिस, छोकटा लगायतका राखेर, ल्वाङ सुगमेल राखेर हामीले चाहिँ फ्रुट टी निर्माण गरेका छौँ र त्यहीसँग कम्बाइन गरेर हामीलाई चाहिँ यार्सा चिया र यार्सा कफी पनि दिने गरेका छौँ। देशका विभिन्न भागबाट ल्याइएका घरपालुवा पशु पंक्षीको मासुका साथै यार्सा चिया पनि ब्ल्याक राइस भान्साघरको विशेष
आकर्षण हो। त्यसबाहेक थरीथरीका फलफूल र मसलाको मिश्रणबाट बन्ने फ्रुट टी त्यत्तिकै स्वादिष्ट अनि फलदायी छ। जस्तै हामीसँग चाहिँ दाङको बदिया र पहाडी इलाकामा विभिन्न जिल्लाबाट खरिद गरेर ल्याएका लोकल कुखुराहरू, बटाई, सिजनल हिसाबले हेर्नुहुन्छ भने कालिज, च्याङ्राको सुकोची, हामीले हिमाली खसी, मैले अगाडि पनि भने हामी खसीको परिकारहरू पनि हामीसँग हुन्छ, ढोकाको परिकार पनि हुन्छ। त्यो हिमाली क्षेत्रबाट ल्याएको चरेको जो चाहिँ बिक्रीको लागि उत्पादन गरेको मात्रै होइन कि अर्ग्यानिक हिसाबले चरेको, अनि त्यसै बँदेलका आइटमहरू पाइन्छ। बँदेल पनि प्राकृतिक तवरले पालेको अनि त्यसै पालन गरेको चाहिँ पाइन्छ, त्यसका आइटमहरू पाइन्छ। हामीसँग चाहिँ टर्की पाइन्छ, हामीसँग बटाईका परिकारहरू पाइन्छ, हामीसँग चाहिँ अस्टिचका परिकारहरू पाइन्छ र हामीसँग चाहिँ सीफुड पनि पाइन्छ, सीफुडका परिकारहरू पनि पाइन्छ। सबै हिसाबले हामीले चाहिँ सञ्चालन गरेको मल्टी किचन पनि छँदैछ। स्पेसल नेपाली टेस्टको चाहिँ नेपाली किचन पनि छँदैछ। हामी चाहिँ दुईटै सबै प्रोडक्टलाई चाहिँ एकै ठाउँमा दिइराखेका छौँ। फरक स्वाद दिनकै लागि उनले सिस्नोको सुपदेखि घट्टमा पिसेको पिठो अनि लोपोन्मुख चिनोदेखि कागुको सम्म काठमाडौँका ग्राहकका लागि ल्याएका छन्। अनि घट्टमा पिसेको कोदो, मकै, गहुँ, फापरको पिठो हामी रुकुमबाटै पिँधेर ल्याउँछौँ। त्यो पनि पानी घट्टमा। त्यो भनेको घट्टमा पिसेको पिठो र मिलमा पिसेको पिठोमा अन्तर छ। यसकारणले हामी अर्ग्यानिक उत्पादन त हुँदै हो, त्यसैलाई चाहिँ पिस्दाखेरि पनि रुकुमकै चाहिँ पानी घट्टमा पिसेर ल्याएका चिजवस्तुहरू छन्। जस्तै चाहिँ सिस्नोको सुप, सिस्नोको तरकारीहरू हामी रुकुमबाटै ल्याएर, हामी सल्यानबाट ल्याएर, रोल्पाबाट ल्याएर, कतिपय डोल्पा, जाजरकोटका भेगहरू र कर्णालीका भेगहरूबाट ल्याएर हामीले चाहिँ यहाँ पस्किने गरेका छौँ। ब्ल्याक राइस नै खानुपर्ने कारण के हो त भन्ने हाम्रो प्रश्नमा उनी केही अनुसन्धानात्मक लेखहरूको रेफरेन्स लिँदै यसरी तर्क गर्छन्। अब विभिन्न किसिमका रोगीहरू यसमा गुगलमा हेर्दाखेरि पनि ब्ल्याक राइसका बेनिफिटहरू हेल्थ सम्बन्धी विभिन्न वेबसाइटहरूले प्रकाशन गरेको रिफरेन्स लिएर मैले हेर्दाखेरि क्यान्सर, मधुमेह लगायतका रोगीहरूले पनि खाँदाखेरि चाहिँ थप इनर्जी पैदा गर्छ र यसले औषधीय रूपमा काम गर्छ भनेको यसको चाहिँ इफेक्ट छैन भन्ने देखिन्छ। त्यो भनेको चाहिँ विभिन्न विश्वका हेल्थ सम्बन्धी पत्रिकाहरूले प्रकाशन गरेका चाहिँ स्टोरीहरू हेर्दाखेरि चाहिँ मैले त्यो पाउँछु। अमेरिकाको एउटा केमिकल सोसाइटी अफ जर्नलमा प्रकाशित भएको चाहिँ एउटा लेखमा पनि के भनेको छ भने ब्ल्याक राइसको बारेमा चाहिँ उल्लेख गरेको छ। त्यहाँ पनि विभिन्न किसिमका रोगीहरू जस्तै सुगरको बिरामीले भात खानु हुँदैन भनेर भनिन्छ, तर चाहिँ सुगरको बिरामीले ब्ल्याक राइस खान मिल्छ भनेर चाहिँ उल्लेख गरेको छ कि त्यसमा। सामान्यतया सुगरको बिरामीले त भात खानु हुँदैन, रोटी खानुपर्छ भनेर चाहिँ भनिन्छ। तर चाहिँ त्यो लेख हेर्दाखेरि लेखमा चाहिँ एकजना चाहिँ डाक्टर साहबले त्यो लेख लेख्नु भएको छ त्यो जर्नलमा, त्यसमा चाहिँ ब्ल्याक राइस खान मिल्छ भनेर चाहिँ उल्लेख गरिएको छ। यसकारणले पनि यसमा औषधीय गुणको विशेषता छ भनेर चाहिँ भन्न सकिन्छ। नेपाली बजारमा ब्ल्याक राइस के हो र यसको महत्त्व किन छ भन्ने धेरै नबुझिएकाले यसलाई मार्सीसँग जोडेर लिने गरिएको छ। यसको महत्त्व बुझेका र एकचोटि चाखेकाहरू भने बारम्बार फर्केर आउने गरेकाले यसको बजार निकै ठुलो हुने उनको भनाइ छ। पहिला थाहा पाउनु भएको छैन, थाहा पाउने जतिले असाध्यै मन पराउनु भएको छ। यसैले चाहिँ पाचन प्रणालीमा पनि तपाईँले चाहिँ घरमै लगेर पनि युज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मात्रै यसमा चाहिँ 30% हामीले चाहिँ रेसिपी कायम गरेर दिने गरेका छौँ नर्मल राइसमा। तपाईँले घरमा लाग्नुभयो भने चाहिँ 10 देखि 20% अथवा 10 देखि 15%को रेसिपीमा तपाईँले ब्ल्याक राइसको चाहिँ नियमित प्रयोग गर्दाखेरि तपाईँको पाचन प्रणालीमै अन्तर आउँछ। तपाईले खाँदाखेरि नै यो अन्तर पाउनुहुन्छ। रेस्टुरेन्टको भित्ताहरूमा ग्राहकहरूका लागि विभिन्न किसिमका चित्रकलाहरू राखिएका छन्। ग्रामीण जीवनशैली झल्काउने यी चित्रहरूले मानव जीवनका विभिन्न परिस्थितिलाई प्रस्तुत गरिरहेका छन्।
आज हामीले व्यावसायिक रूपमा सफल देखिरहेको केशवको सङ्घर्षको गाथा उत्तिकै रोचक छ। दोस्रो व्यवसायका रूपमा काम गरेको रुकुम यातायात प्रणालीले भने उनको जीवनमा ठूलो कठिनाइको सामना गरायो। दोस्रो बिजनेस मैले चाहिँ रुकुम यातायात प्रणाली सञ्चालन गरेका थिएँ, जो सुरु गर्दाखेरि होइन कि सोच्दाखेरि नै चुनौतीपूर्ण थियो। सोच्दाखेरि नै यातायात प्रणाली सञ्चालन गर्न सकिन्छ त भन्दाखेरि सम्भावनै छैन भन्ने जस्तो थियो। त्यसमा चाहिँ जीवनै रिस्कमा राखेर जीवनकै जोखिम मोलेर सञ्चालन गर्न सोच्नुपर्ने थियो कि सञ्चालन होइन कि सोच्ने नै जीवनकै चाहिँ जोखिम थियो। विविध चुनौतीका बावजुद यो कम्पनी सफल बनाएका उनी यातायातमा रहेको सिन्डिकेटको पीडित हुँदै त्यसको अन्त्यका लागि ठूलो क्षति बेहोरेर लडेका व्यक्ति हुन्। कानुनत यातायातमा सिन्डिकेट हटे पनि आज पनि यो काम व्यावहारिक रूपमा सहज नभएको उनको भनाइ छ। आजको जो सिन्डिकेट अन्त्यको आज म भन्छु सिन्डिकेट चाहिँ 50% अन्त्य भएको छ, 100% होइन। हामीले रुकुममा व्यवसाय गर्न अलि सहज चाहिँ भएको छ। सहज आजभोलि अलि सहज छ। सहज पनि भन्न मिल्दैन। तपाईँले चाहिँ दाङमा जानुभयो भने आज पनि अवरोध हुन्छ। तपाईँले बुटोलमा चाहिँ कुनै प्रणाली चाहिँ स्वतन्त्र हिसाबले चलाउँछु भन्नुभयो भने तपाईँमाथि थेरै जाइहाल्छ। आज पनि थेरै जान्छ। तपाईँले चाहिँ हे अरण्यको राजमार्गमा चलाउँछु भन्नुभयो भने आज पनि थेरै हुन्छ। काठमाडौँको आज पनि सामाखुसीमा चाहिँ तपाईँले माइक्रो हाल्छु भन्नुभयो भने तपाईले आज पनि थेरै आक्रमण हुन्छ। लकडाउन अघि 42 जनालाई रोजगारी दिन सफल उनी आज पनि 25 जनालाई प्रत्यक्ष रोजगारी दिइरहेका छन्। त्यस्तै तलब दिने कुरामा पनि उनी अरू रेस्टुरेन्टहरू भन्दा फरक छन्। 25-26 जनालाई दिएका छौँ र यसमा चाहिँ अझ अर्को पनि भेट्नुहुन्छ। तपाईँले होटल रेस्टुरेन्टमा हेर्नुभयो भने 8,000 देखि 7,000 देखि काम लागेको पाउनुहुन्छ। मैले चाहिँ सरकारले तोकेको समयमा अझ चाहिँ त्योलाई पनि अझ 12 घण्टा 14 घण्टासम्म काम लाउने प्रचलन पनि छ यो क्षेत्रमा। मैले चाहिँ सरकारले तोकेको टाइम र सरकारले तोकेको चाहिँ पारिश्रमिक दिएर राखेको 13,450 भन्दा तलको न्यूनतम पारिश्रमिक भन्दा तल त राख्नु भएको छैन, राखेको छैन। हालसम्म ठूलो आम्दानी ब्ल्याक राइस रेस्टुरेन्टबाट गर्न नसकेको भए पनि उनी नौलो प्रयोग गर्न सकिएको छ भन्नेमा सन्तुष्ट छन्। अहिले उनले जसोतसो रेस्टुरेन्टको सञ्चालन खर्च मात्रै धानिरहेका छन् भने उनको उद्देश्य पनि धेरै कमाउनु भन्दा ब्ल्याक राइसको ब्रान्ड बनाउनेतिरै केन्द्रित छ। धेरै फाइदा लिउँला भन्ने पनि सोचेको छैन। तर मैले के सोचेको भने नेपालमा यसलाई ब्रान्ड बनाउनुपर्छ भन्ने एउटा सोचेको। अर्को कुरा चाहिँ अथेन्टिक फुड दिनुपर्छ भन्ने मेरो सोच हो र त्यसैको अनुरूप यसमा चाहिँ म लागिराखेको छु। नयाँ कन्सेप्ट लिएर होटल व्यवसाय गर्दा विभिन्न अवसर र चुनौतीहरू आउँछन्। ब्ल्याक राइस रेस्टुरेन्ट जस्तो व्यवसायको अवसर र चुनौतीलाई उनी यसरी उल्लेख गर्छन्। मैले यसलाई चाहिँ अथेन्टिक टेस्टमा चाहिँ अगाडि बढाउन सकेँ भने अवश्य पनि यो टेस्टलाई चाहिँ नेपाली टेस्टलाई खास अथेन्टिक नेपाली टेस्टलाई चाहिँ धेरैले फलो गर्नुहुनेछ। मैले धेरै ग्राहकलाई सन्तुष्टि बनाउने छु र मेरा थुप्रै चाहिँ कर्मचारीहरूलाई मैले धेरै मान्छेहरूलाई रोजगार दिन सक्नेछु यतापट्टिबाट। चुनौती त अहिले राज्यको पोलिसी हेर्नुभयो भनेपछि खास व्यवसायलाई अवसर छैन। हेर्नुहोस्, अब तपाईँले चाहिँ जग्गामा लगानी गर्छु भनेर भन्ने हो भने बैङ्कले आजको भोलि लोन दिन्छ अथवा चाहिँ एउटा प्रक्रिया पुर्याएर फास्ट ट्र्याकमा लोन दिन सक्छ। मैले रेस्टुरेन्ट व्यवसाय गरेको छु अथवा चाहिँ किसानहरू हेर्नुहोस्, किसानले चाहिँ उत्पादन गर्छु भनेर भन्ने हो भने किसानसँग एउटा खास किसानसँग धितो राख्ने जग्गा हुँदैन। त्यो पहाडको हिमालको जग्गालाई धितो मान्दैन, उसको सहरको जग्गै हुँदैन खास किसानसँग। अनि यसमा के छ भने पुरै दलालीकरण छ र खास गाउँको प्रोडक्ट काठमाडौँ नपुग्नुको कारण पनि त्यही हो। बिचौलिया मात्रै एकदम बिचौलिया मार्फत भयो भने त्यो प्रोडक्ट पनि आइपुग्न सक्छ, पहुँच पुग्छ, त्यो किसानको चाहिँ उत्पादन बिक्री हुन्छ, बजारमा आइपुग्छ। नेपाल सरकारले विभिन्न क्रियाकलाप सञ्चालन गर्नका लागि व्यवसायीलाई सहयोग गर्नुपर्ने केशवको भनाइ छ। अनुदानको रूपमा पैसा दिने भन्दा पनि सहज रूपमा ऋणकै व्यवस्था गरिदिए पनि व्यवसाय सञ्चालन गर्न ठूलो मद्दत पुग्ने उनको भनाइ छ। राज्यले खास किसानलाई
टार्गेट गरेर लोन दिने व्यवस्था प्रोजेक्ट बेसिसमा लोन दिन पर्यो। आम नेपाली युवाहरूमा काम गरेर खानुपर्छ भन्ने सोच बन्नुपर्ने र केही सिप सिक्नुपर्ने उनको धारणा छ। सिप सिक्न नचाहने तर अवसर भएन भन्ने प्रवृत्तिले हामीहरू पछि परेको भन्दै उनी युवाहरूलाई यस्तो सुझाव दिन्छन्। हामीले काम गरेर खानुपर्छ भन्ने सोच राख्यौँ भने अवश्य पनि हामीले विदेश गइरहनु पर्दैन जस्तो लाग्छ मलाई। आजको मिडियामा मसँग चाहिँ तितो अनुभव के छ भने मलाई सेफ चाहियो, मैले सेफ खोजेँ, क्वालिटी नै छैन, स्किल छैन। स्किल भएको त विदेशी नै छन् फेरि। स्किल भएको विदेशी नै। अलिकति अब होटल म्यानेजमेन्टको स्टुडेन्ट हस्पिटालिटीमा चाहिँ नेपालमा टिक्नु पर्ने स्टुडेन्ट बिएचएम गरेको स्टुडेन्ट चाहिँ नेपाल बस्न चाहँदैन। ऊ युरोप जान चाहन्छ, ऊ जापान अस्ट्रेलिया अमेरिकातिर जान चाहन्छ र अवसर पनि पाउँछ। स्किल जनशक्ति त्यता छ। तपाईँको चाहिँ कृषि क्षेत्रमा पनि त्यस्तै हो। कृषि क्षेत्रमा पनि स्किल भएको जनशक्ति विदेशी नै खोज्छ। स्किल नभएको मान्छे मात्रै नेपालमा अवसरको कारणले चाहिँ दौडिराखेको हुन्छ, अवसरको खोजी गरिराखेको हुन्छ। तर त्यसैमाथि पनि ट्रेनिङ गरेर 15 दिनको ट्रेनिङ गर्दाखेरि पनि त्यही स्किल डेभलप हुन्छ। 15 दिन ट्रेनिङ गर्न पनि हामी तयार छैनौँ। पहिलो कुरा के गर्न पर्यो भने हामी 10 दिन हामीले ट्रेनिङ गर्न पर्यो। ट्रेनिङ पनि यस्तो छ अहिले चाहिँ सरकारले अझ चाहिँ कतिपय ट्रेनिङ गर्ने कतिपय केसमा त प्लेटफर्महरू बनाइदिएको छ। अझ चाहिँ निःशुल्क ट्रेनिङ पनि पाइन्छ। हामी चाहिँ ट्रेनिङ मैले चाहिँ थुप्रैलाई यहाँ आएको थुप्रै युवाहरूलाई पनि मैले के भने हाम्रै उमेर समूहको साथीहरू हुनुहुन्छ। म 23 वर्षको उमेरदेखि मैले बिजनेसमा हात हालेको हुँ। मैले 15 दिन ट्रेनिङ गर्नुहोस्, जब म ग्यारेन्टी गर्छु। जब आज ग्यारेन्टी भयो 15 दिन तपाईँले बारिस्टा ट्रेनिङ गरेर आउनुहोस्, 15 दिन तपाईँले चाहिँ वेटर ट्रेनिङ गरेर आउनुहोस्, 15 दिन तपाईँले कुक ट्रेनिङ गरेर आउनुहोस् भनेर भने 15 दिन ट्रेनिङ गर्न तयार हुँदैन कि हामी। त्यो भइसकेपछि त रोजगारी पाउने रोजगारी त पाउँछ। रोजगारी पाए पनि जे काम गर्नुपर्ने हो त्यो काम त गर्न सकिँदैन। यस कारणले गर्दा आजको यो बाध्यता छ र यो बाध्यतालाई अन्त्य गर्नको निम्ति पहिलो कुरा हामीसँग चाहिँ स्किल हुनुपर्छ भन्ने मान्यता राख्न पर्यो। ब्ल्याक राइस रेस्टुरेन्टमा रिपोर्टिङको क्रममा हामीले त्यहाँको विशेष ब्ल्याक राइस डिसको टेस्ट गरेका छौँ। तपाईँ पनि हाम्रो यो अनुभव हेर्न सक्नुहुन्छ। यति बेला चाहिँ हामी आफै पनि यो ब्ल्याक राइस खाइहेरौँ, यहाँको स्पेसल मेनु भनेर हामी ट्राई गर्दैछौँ। म चाहिँ यो ब्ल्याक चिकन र ब्ल्याक राइस स्पेसल भयो भने म भेज भएको हुनाले चाहिँ भेज आइटम ट्राई गरिरहेको छु। यहाँको भेज पनि एकदम मिठो लाग्यो मलाई चाहिँ। ब्ल्याक राइस यो भान्साघरमा आएर एकचोटि हामी सबैले ट्राई गर्नुपर्छ जस्तो लाग्यो मलाई। यो आइटमहरू एकदम यहाँको हाइजिनदेखि लिएर हेल्थमा जति कन्सियस हुनुहुन्छ उहाँहरू त्यो अनि नोमिनल प्राइसमा एउटा उच्च स्तरीय सेवा दिइरहनु भएको छ। मलाई त एकदम मन पर्यो। तपाईँ पनि आएर ट्राई गर्न सक्नुहुन्छ। हामीले जस्तै यो नयाँ डिस तपाईँ पनि चाख्न चाहनुहुन्छ भने एकचोटि ब्ल्याक राइस भान्सा पुग्न सक्नुहुन्छ। यहाँ तपाईँले खाने खानाको अनुभव पक्कै नौलो र आनन्ददायी हुनेछ। नयाँ सोच र व्यवसाय भित्राउँदै देशमै अवसर सिर्जना गर्न सफल केशव रावल र ब्ल्याक राइस भान्सालाई आगामी यात्राको लागि मोटिभेट न्युजको धेरै धेरै शुभकामना। यो हाम्रो लोकेसन काठमाडौँको नयाँ बानेश्वर बुद्धनगरमा छ। हामी बानेश्वर चोकबाट जम्मा 200 मिटरको भित्र छौँ र हाइवेबाट अझ बानेश्वर माइतीघरको हाइवेबाट 70 मिटर भित्र छौँ। हामीसँग चाहिँ फोन गरेर पनि आउन सक्नुहुन्छ। हाम्रो चाहिँ गुगल म्यापमा पनि लोकेसन ट्रेस गरेर पनि आउन सक्नुहुन्छ। बानेश्वर चोकबाट नजिकै बुद्धनगरमा ब्ल्याक राइस भान्सा छ।